आजको समयमा एउटा राम्रो कलाकार बन्ने सबैको चाहना हुन्छ तर ती सबै रहर र चाहनाले मात्र एउटा राम्रो कलाकार बन्न सक्दैन यसका लागि अथक प्रयास मेहनत र संघर्ष आवश्यक पर्छ छोटो समयको चर्चा र वाहवाहीबाट भन्दा आफ्नो मेहनत र कलाबाट पाएको सफलता नै सधैँभरि टिकिरहन सक्छ हो यो त्यही एउटा आफ्नो कलाकार बन्ने सपना बोकेर सहर छिरेको एक पात्रको कथा हो ठुलो सहरमा अब कता जाने के गर्ने कतै चिनेको पनि छैन जता हेऱ्यो मान्छे नै मान्छे छ एकछिन चुलाएर बस्नु सक्दैन ल है आन्टी पैसा जोड्दै गर्नु होला आउँदै गर्छौँ साउनी एक कप चिया खाउँ त एक कप चिया होइन के भएछ केटालाई टेन्सन जस्तो देख्छ त के हो मित्र निराश देख्छु त म को गर्न श्रेष्ठ म आदित्य अनि के हो लास्ट निराश देख्छु त के भयो हेर न गाउँबाट बोलचुरी काठमाडौँको यहाँ कोही चिनेको पनि छैन कहाँ बस्ने के गर्ने के खाने लास्ट त नाममा छु ल किन टेन्सन गर्छौ तिमीलाई त्यस्तो अप्ठ्यारो छ भने म पनि एक्लै बसिरहेको छु दुई चार दिन मेरैमा बसौला हुन्न हुन त हुन्थ्यो फेरि मैले तिमीलाई राम्रोसँग चिनेको पनि छैन खै के पो गर्ने बिस्तारै चिन्तन गर्दै गरौँला नि म पनि यतै बसिरहेको छु समस्या परे भयो भनेर ल यही हो म बस्ने कोठा अहिले म एक्लै बसिरहेको छु अनि समुद्र ढुक्कले बस्दा उता बस्छ बस्दै घरमा पानी हिँड्छ तिखा लागेको होला पानी खाऊ है अनि केटा काठमाडौँ के गर्न भनेर आएछ त केही न केही त पक्कै सोचेर आएको होलास् हिरो बन्ने भनेर आएको यार मजाक नगर्ने यार साँच्चै भन्दा म यार साँच्चै भन्दैछु यार मेरो सानैदेखि कलाकार बन्ने सपना थियो म गाउँतिर पनि राम्रो नाटक गर्थेँ नि त अनि त्यही भएर त्यहाँको गाउँको छरछिमेकीहरूले पनि त राम्रो गर्छस् अभिनय सर छिर राम्रो गर्छस् भने अनि त्यही भएर मैले गाउँघर छरछिमेक सबै छोडेर एउटा राम्रो कलाकार बन्ने सोच बोकेर यो बिरानो सहरमा छिरेको छु यार हेर आफूलाई कहिले पनि एक्लो नठान आफ्नै सम्झेर ढुक्क भएर बस्दा हुन्छ म एक्लै बसिरहेको छु यो रुममा यत्रो रुममा म पनि के गर्नु हो र अब सँगै बसौँला आफूलाई एक्लो नठान अनि कोही कलाकारतातिर लागेको मान्छे चिनेको छ तैँले अह छैन नि यार ओके केही छैन एउटा मैले त्यहाँ काम गर्ने एउटा डाइरेक्टर दाइसँग कुरा गर्छु त्यतातिर सल्लाह गरौँला नि त त्यो पर्सितिर हुन्छ
Oke, ta aram gardai gara. Ma khana banaauchu. Bhali tira tyo director dai lai bhetna jaula ni ta. La la huncha. Baste gara. दोस्त म बाहिर घुम्न जान लागो कहाँ जान लागो उता बाने छोते जान लागो नि भर्खर भर्खर काम दासु टाढा नजाऊ त्यतै वरिपरि घुमेर ल ल त्यो कुनै जगेडहरू छैन यार मलाई लास्ट चिसो लाग्यो कि मसँग सर्टहरू मात्र छ फेरि त्यहाँ मेरो बाहिर सेतो जगेड छ त्यो लाएर जाऊ न ल ल पाँच सौ जाने बाटो जानो थर्काउने बुच्चे होइन ए यही बुच्चे हो हिजो म टेन्सनमा थिएँ सो तँलाई टेन्सन भयो भन्दैमा मेरो केटालाई त्यत्तिकै धम्काउन मिल्छ सरी भने त अरे केटाहरू केटी त एकदम चाक छ चाँडै आइदियो भने त कत्रो टाइम लगाएको त बाटो भुलेर नि यहाँ ढिला भयो नि त्यही भएर तँलाई मैले भनेको थिएँ नि बिहान टाढो नजा भनेर ल खाना खा म एकछिन बाहिर घुमेर आउँछु यहाँ कुकरमा खाना छ यहाँ तरकारी छ खाना खाएर है ल ल कता छ यसरी नै दिनहरू बित्दै जान्छ गोकर्ण सधैँ आफ्नो काममा जान्छ आदित्य भने सधैँ टिकटक भिडियो बनाउने र आफ्नो एक्टिङ देखाउने गरिरहन्छ कति मोबाइलमा चलाएर बस्छ यो के गर्दैछस् मोबाइल चलाएर के होइन त्यही हिजो भिडियो बनाएको थिएँ त्यही भिडियो अहिले हेर्न आएको म जतिखेर नि भिडियो भिडियो बनिएको छ सधैँ भिडियो भिडियो हुन्छ तँलाई भिडियो भिडियो बनाएको छ मोबाइललाई झुन्डेर बसिया छ यसो केही काम गर्नु छैन दुई चार पैसा कमाउनु छैन हेर केटा यो काठमाडौँको ठाउँमा नि सोचेको धरि पैसा लाग्छ झन् तेरो समस्या देखेर मैले आफूसँगै राखेको छु खालि मोबाइलमा झुन्ड्या छ यसरी कति दिन चल्छ भन्दा मेरो काठमाडौँमा आउँदा मेरो आफ्नो भन्ने कोही थिएन तैँले साथ दिइस् अनि यहाँ लिएर राखिस् अब केही दिन त हो नि यार याद गर्दैन अनि त्यसपछि त म आफ्नो सपना पुरा गरिहाल्छु नि यहाँ त मैले बनाएको भिडियोहरूमा पनि कस्तो राम्रो प्रतिक्रियाहरू आइरहेको छ मलाई धेरै मान्छेहरू चिन्न पनि थालिसकेँ अनि धेरै मान्छेहरूको माया पनि पाइसकेको छु अब केही दिन त हो यार सहयोग गर्दैन अनि त्यसपछि मेरो सपना पुरा हुन्छ तेरो सफलतामा म भन्दा बढी अरू खुसी को हुन्छ भन् त मैले त यसो अलिक गाह्रो भएको थियो तँलाई भनेको त तेरो यस्तै आफ्नै सपनाप्रतिको लगाव देखेर तँलाई मैले यहाँ ल्याएर राखेको नत्र किन ल्याउँथे र तँलाई ठिक छ राम्रो गर्दै गर मेहनत गर्दै गर त्यहाँ मैले पनि एउटा फिल्ममा काम गर्ने डाइरेक्टर दाई चिनेको छु त्यो दाईसँग कुरा गराइदिन्छु तँलाई ल टेन्सन नगर ल हुन्छ अनि सुन न
मेरो भिडियोको एक्टिङ हेरेर के एउटा दाइले चाहिँ एकदम मन पराएछ अनि मलाई चाहिँ आफ्नो भिडियोमा राख्छु भन्दै थियो मैले चाहिँ अलिअलि खर्च पर्च गर्नुपर्छ अरे अनि त्यसको लागि पनि मैले घरबाट 1,00,000 रुपियाँ मगाइसकेँ अनि त्यस त्यो भिडियोमा मैले खेलेर चाहिँ अनि त्यसपछि चाहिँ मेरो सपनाको सुरुवात हुन्छ नि फेरि ल बधाई छ यार थ्याङ्क यू यार अब तैँले यो बारेमा जानेको छस् बुझेको छस् सोचेको हुन त यो सहरमा जसपाईको हत्तापत्ति विश्वास गर्न त हुँदैन तै पनि सबै त्यस्तो नहोला ल विचार गरेर सोचेर काम गर्नु हेलो दाई नमस्कार म आदित्य ठकुरी बोलेको को आदित्य ठकुरी त्यही अस्ति भिडियोको लागि 1,00,000 रुपियाँ दिएको थिएँ नि हो त्यही भाइ बोलेको ए त्यही भाइ पो हो तिमी अँ भन त अनि त्यो हाम्रो भिडियोको कुरा के हो दाई हजुरले म्यासेज गर्छु भन्नुभएको थियो त्यो भिडियो त क्यान्सल भयो नि भाइ अब त्यो अडियो टिमले काम गर्ने मानेन के गर्नु भाइ अनि त्यो मेरो पैसा के हुन्छ त दाई त्यो त सकियो नि भाइ अब तिमीलाई काम दिन्छु भनेकै हो अडियो टिमले गर्ने मानेन त्यो पैसा त खर्च भइसक्यो भाइ त्यस्तो भएर कहाँ हुन्छ दाइ मलाई मेरो पैसा त फिर्ता चाहियो नि सुन त तेरो लागि एउटा खुसीको खबर छ के हो नि मैले अस्ति कुरा गरेको थिएँ नि त्यो फिल्ममा काम गर्ने दाइ भनेर तिनीहरूलाई मैले म्यासेज गरेको थिएँ अनि यहाँ रिप्लाई आएको रहेछ सेयर त भोलि भेट्न लिएर आइज भनेको छ तेरो बारे मैले कुरा गरेको थिएँ नि त अस्ति आमा एउटा कुरा मिल्छ क्या हो यार अब तेरो सपना पुरा भइसक्यो फेरि त्यसले पनि त्यस्तै गर्ने हो कि यार त्यस्तो चिन्ता गर्नु पर्दैन मैले चिनेकै दाइ हो त्यस्तो नगर्ला उसले त त्यस्तो नगर्ला भोलि भेट्न जानुपर्छ है त्यसलाई मैले हिजो कुरा गरेको थिएँ नि उही भाइ अनि भाइको नाम आदित्य ठगुरी ऊ चाहिँ अब गाउँबाट एउटा कलाकार बन्न भनेर आएको यो सहरमा यत्तिकै जो कसैकै विश्वास गर्नु हुँदैन अझ तिमीहरू जस्तो यो क्षेत्रमा नयाँ नयाँ छिर्ने मान्छेलाई त धेरैले फसाउने गर्छ एक दुईजना त्यस्ता दलालहरूको कारण यो क्षेत्रको नि मान्छेले बदनाम गरिसके र कलाकार बन्न नि त्यति सजिलो छैन त्यसको लागि धेरै त्याग मेहनत र सङ्घर्ष गर्न सक्नुपर्छ हामीले हाम्रो पुरै जीवन नि यसको लागि समर्पित गर्न सक्नुपर्छ अप्ठ्यारो परिस्थिति आयो भनेर बिच बाटोबाटै भाग्ने मान्छे कहिले पनि राम्रो कलाकार बन्न सक्दैन
अहिलेको समयमा त अझ मान्छेहरू छोटो समयमै चर्चा र भाइरल बन्ने हिसाबले पनि कलाकार बन्न खोज्छ, तर यसरी छोटो समयमै कमाएको चर्चा भाइरलले लामो समयसम्म टिक्न सकिँदैन। यदि तिमी यही क्षेत्रमा सधैँभरि टिकिराख्न र स्थापित हुन चाहन्छौ भने यी सबै कुराहरूलाई एक्सेप्ट गर्न सक्नुपर्छ। यदि तिमी साँच्चै नै राम्रो एक्टिङ गर्छौ र यही क्षेत्रमा स्थापित हुन चाहन्छौ भने गोकर्ण भाइको साथीको नाताले हुन्छ नि त, म तिमीलाई मेरो एउटा भिडियोमा अफर दिन्छु। तिमीले त्यो भिडियोमा सक्दो मेहनत गरेर आफूलाई साबित गर्नुपर्छ कि तिमी एउटा राम्रो कलाकार हो भनेर। नभन्दै साँच्चै नै आदित्यलाई डाइरेक्टरले एउटा राम्रो भिडियोमा अफर दिन्छ। कलाको अद्भुत धनी आदित्यले पनि त्यो भिडियोबाट आफ्नो उत्कृष्ट कला प्रस्तुत गरेर एउटा राम्रो कलाकारको रूपमा आफूलाई प्रमाणित गर्छ। जस्तो सुकै गाउँमा जन्मिए पनि हुर्किए पनि यदि कुनै कुरामा आफ्नो दृढ सङ्कल्प र इच्छा शक्ति अनि लगातारको मेहनत अनि जस्तो सुकै परिस्थितिलाई स्वीकार्न सक्ने क्षमता छ भने उसले आफ्नो सपना पुरा गर्न सक्छ, चाहे त्यो कलाकार बन्न होस् या अरू कुनै काम होस्।